धन्यवाद छ कार्यक्रम सञ्चालक अर्जुन जमलेलीज्यूलाई र यो विरोध सभालाई सफल बनाउनको लागि के हो प्रदेश नाम एक खारेजी संयुक्त सङ्घर्ष समितिका नेतागणहरू र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण मित्रहरूमा जनता समाजवादी पार्टी नेपालको तर्फबाट र लिम्बुवान राष्ट्रिय समितिको तर्फबाट जय पहिचान भन्न चाहन्छु। स्वीकार्नुहोस् जय पहिचान। विशेष त म भर्खरै यो जब फाल्गुन 17 गते एक नम प्रदेशलाई कोशी नाम राखियो जुन आन्दोलनमा साधक प्राप्त गर्नुहुने लाजेहाङप्रति र सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै भर्खरै हाम्रो 14 गते एउटा विरोध सभा थियो परायो जुन विरोध सभामा 86 जना साधक प्राप्त 86 जनाले गिरफ्तार हुनुभयो र 20 जना घाइते हुनुभयो उहाँहरूलाई म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। मैले अघि उद्घोष गरे आज 90 दिन भयो कोशी प्रदेश घोषणा गरिएको। हामीले भन्दै आएका थियौँ हामी लगभग 1.5 वर्ष अगाडिदेखि सदनको अगाडि पहिचानलाई समेटेर मात्र नामाङ्कन गर्नुहोला भनेर पटक पटक खबरदारी गर्दै आएका थियौँ। 10,000 वर्षभन्दा पुरानो इतिहास बोकेको किराँत सभ्यता लिम्बुवान सभ्यता लिम्बुवानको इतिहासहरूलाई शेर्पा लुङको इतिहासहरूलाई बिर्सेर जब कोशी प्रदेश घोषणा गरियो त्यहाँदेखि हामी निरन्तर आन्दोलनमा छौँ, आन्दोलित भइरहेका छौँ। यत्रो आन्दोलन नदेख्ने यत्रो तेरो सङ्घर्ष समितिले पटक पटक कोशी नाम खारेज गर भनेर नसुन्ने बहिरा मुख्यमन्त्री दृष्टिविहीन नदेख्ने दृष्टिविहीन मुख्यमन्त्री हिक्मत कार्कीलाई म चुनौती दिन्छु। यदि आँखा बिग्रेको हो भने आँखाको विशेषज्ञ हुनुहुन्छ सन्दुक रोहितमा गएर आँखा चेक गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यदि कान सुन्नुहुन्न भने कान विशेषज्ञ हस्पिटलमा गएर कान विशेषज्ञमा गएर कान चेक गर्नको लागि पनि म चुनौती दिन चाहन्छु, म भन्न चाहन्छु। हामीले अघि भनिसक्यौँ हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। शान्तिपूर्ण आन्दोलनमा हामीले आफ्नो अधिकारहरू माग गरिरहँदाखेरि हाम्रो योद्धाहरूको टाउको फुटाउने काम गरिएको छ, हाम्रो योद्धाहरूलाई गिरफ्तार गर्ने काम गरिएको छ, हामीलाई कार्यक्रम गर्न दिएको छैन। फाल्गुन 17 गते पनि निषेधाज्ञा जारी गरेर सभासदले भित्र थुनेर कोशी नाम घोषणा गरेको छ। भर्खरै 14 गते पनि निषेधाज्ञा गरेर हामीले कार्यक्रम गर्न दिएन, हामीले लखेटियो र लुकाएर सदनमा के अरे सभासदले लुकाएर निर्णय गर्न दिएको छ। मुख्यमन्त्री हिक्मत कार्कीज्यू म तपाईँलाई चुनौती दिन्छु यो सदनको आसपास तपाईँले निषेधाज्ञा गर्न सक्नुहुन्छ होला, तर मुख्यमन्त्रीदेखि लिएर जो कोशी नाममा सही गर्ने 82 जना सभासदलाई हामी 14 जिल्लामै हामी निषेधाज्ञा गर्न चाहन्छौँ। 14 जिल्ला मात्र होइन तिमीहरूको निर्वाचन क्षेत्रदेखि लिएर गाउँपालिका हुँदै वार्ड वार्डसम्म तिमीहरूलाई हामी निषेध गर्छौँ, म चुनौती दिन चाहन्छु। के को आधारमा कोशी ल्याइयो? नेपालमा कोशी भन्ने शब्द छैन, कोशी भन्ने ठाउँ छैन, को
पड़ोसी भनेको इन्डियाको भारतको भूगोल हो नेपालको हैन यदि तपाईं कोशी प्रदेशको मुख्यमन्त्री हो भने कहाँ पर्छ भारतमा गएर बस्नुस् कोशीमा कसैले पनि यो 14 जिल्लाका जनताले समुदायले कहिले पनि कोशी हुनु पर्छ भनेर प्रदेश हुनु पर्छ भनेर माग गरेको हामीले एकचोटि पनि देखेका छैनौ राज्य प्रदेश त्यहाँका जनताहरूले मान्छन् त्यहाँका समुदायहरूले मान्छन् तर कोशीमा त त्यहाँ माछा छ त्यहाँका भ्याङ्गुता हुन्छन् ती भ्याङ्गुता र माछाहरूले कहिले पनि राज्य मागेको हामीले सुनेको छैनौँ र देखेका पनि छैनौँ र गोत्रको आधारमा जुन रूपमा तपाईँले कोशी ल्याउनु भयो यो हामीले भन्दैआएका छौँ यो साम्प्रदायिक भयो यो जातीय भयो हामीले जातीय साम्प्रदायिक राज्य मागेका छैनौँ अघि साथीहरूले भन्नुभयो लिम्बान साझा भूगोल हो सम्पूर्ण लिम्बानवासीको लिम्बान हो सम्पूर्ण किराँतवासीहरूको किराँत हो नेपाल सम्पूर्ण नेपाली जनताहरूको नेपाल हो मैले भन्दै आएको छु माधव नेपाल र प्रदीप नेपालको मात्र होइन त्यसले गर्दाखेरि हामीले 1831 नै निरन्तर पहिचानको आन्दोलन गर्दै आएका छौँ कि यहाँसम्म आउँदाखेरि हजारौँ योद्धाहरूले शहादत प्राप्त गरेका छन् र भर्खरै मात्र 64 सालमा पनि 64 साल फाल्गुन 18 गते र चैत्र 6 गते पनि राज्य र पहिचानवादीहरू बिचमा सम्झौताहरू भएको छ 1831 गोर्खा राज्यसँग पनि सन्धि भएको छ ती सन्धि सम्झौताहरूलाई बिर्सेर जनताको आवाजहरूलाई सम्बोधन नगरिकन एकलौटी रूपमा घोषणा गर्दै हिँडिन्छ भने त्यो हामी मान्नवाला छैनौँ हामी आगामी दिनमा हाम्रो टाउको फुटाइएको छ त्यसको बदलाको रूपमा यदि शान्तिपूर्ण आन्दोलनबाट कोशी खारेजी हुँदैन भने हामी रगतको बदला रगत दिन तयार छौँ ज्यानको बदला ज्यान दिन तयार छौँ तपाईँहरूलाई चुनौती भयो र अबको कार्यक्रम तपाईँलाई लाग्ला हामी यसरी शान्तिपूर्ण रूपमा कोन सभा गरेर मात्र आउनेवाला छैनौँ अबको हाम्रो आन्दोलन 82 जना सभासद केन्द्रित आन्दोलन हुनेछ हामी गर्नेछौँ हाम्रो सङ्घर्ष समिति सबै जिल्लामा छ सबै के अरे गाउँपालिका र सबै वार्डमा हामीले पुर्याइसकेका छौँ हामी जहाँ जहाँ बस्नुहुन्छ त्यहीँ त्यहीँबाट हामी लखेर्छौँ तर मान्छेको गल्ती हुन्छ तपाईँहरू गल्तीलाई सच्याउने हामी मौका दिन्छौँ सच्चिनुहोस् नजान्न पाइन्छ नबुझ्नु पाइन्छ त्यसले गर्दा तपाईँले सच्चिने मौका दिन्छौँ तर फेरि पनि सच्चिनु भएन भने फेरि पनि हाम्रो मागलाई हाम्रो आन्दोलनलाई पेलेर लानु खोज्नुहुन्छ भने अघि साथीहरूले पनि भन्नुभयो तपाईँले देख्नुभयो तपाईँको मालिकलाई पास्ता र तेर्थुममा जसरी लखेटियो अब तपाईँहरू पनि तपाईँ फिस्टेहरूलाई पनि हामी अघि मैले भने 14 जिल्लाबाट हामी लखेट्ने कार्यक्रम ल्याउँछौँ मित्रहरू अहिले यो मुख्यमन्त्रीले वार्ताको रूपमा जुन हिजो विज्ञप्ति गर्नुभयो त्यो कथित विज्ञप्ति आएको छ हामी त्यो हामी स्वीकार पक्षमा छैनौँ सर्वदलीय रूपमा वार्ता समिति गठन गरेर आउनुहोस् मन्त्रीमण्डलबाट निर्णय गरेर आउनुहोस् कोशी खारेज गर्ने सहमति गरेर आउनुहोस् हामी वार्ता स्वीकार्छौँ हामी वार्ता बस्न तयार छौँ तर यो नौटङ्की वार्ता हामी स्वीकार्ने पक्षमा छैनौँ तर यो आन्दोलनलाई हाम्रा योद्धाहरूलाई चोट पुर्याएर नेपाललाई विखण्डन गर्नेतिर मुख्यमन्त्री गइरहनु भएको छ देशमा किन देश टुक्रिन्छ त्यसको इतिहासहरू हामीले पढेका छ स्पेनबाट पोर्चुगल नेदरल्यान्डहरू फुटेको के अरे टुक्रेर गएको इतिहासहरू हामीले पढेका छौँ हामीले देखेका छौँ भारतबाट पाकिस्तानदेखि बङ्गलादेश टुक्रेर गएको इतिहासहरू पनि हामीले पढेका छौँ तपाईँले हामीले बाध्य बनाउँदै हुनुहुन्छ देशले टुक्राउनेतिर तपाईँ जाँदै हुनुहुन्छ हामी चुनौती दिन्छौँ यदि सहज रूपमा तपाईँले यो कोशीलाई खारेज गर्नुहुन्न भने त्यहाँबाट जे पनि हुन सक्दछ त्यसको जिम्मा मुख्यमन्त्रीले नै जिम्मा लिनुपर्छ भन्ने कुरा उद्घोषण गर्न चाहन्छु म चुनौती दिन्छु मान्यजीहरूलाई 82 जना मान्यजीहरू जहिले तपाईँ मान्य बस भएर बस्नुहुन्न
मुख्यमन्त्री ज्यू जहिले तपाईं सुरक्षाको घेराभित्र बस्नुहुन्न कुनै दिन तपाईं मुख्यमन्त्रीबाट सदनबाटै तपाईंले फालिने दिन आउनेछ जुन बेला तपाईं एक्लै बन्नुहुन्छ तर हाम्रो टाउको फुटेको चोटहरू दागहरू जब हाम्रो पहिचानको मार्क्स स्वीकारिँदैन घोषणा गरिँदैन तबसम्म हाम्रो दागहरू निको हुनेवाला छैन त्यो बेला सुरक्षा घेराबाट बाहिर निस्केको दिन त्यो चोटहरू हामीले सम्झन नपरोस् बदला लिन नपरोस् तपाईँले कुटाउनु लागेको छ हामीले गिरफ्तार गरिएको छ त्यसको बदला हामीले सधैँ मनभित्र राख्न नपरोस् त्यसले गर्दाखेरि यो हाम्रो आन्दोलन हामी खेलाचीको रूपमा लिएका छैनौँ हामी यो आन्दोलनलाई हजारौँ वर्ष लान खोजिरहेका छैनौँ हामी छिट्टै निष्कर्षमा ल्याउने खालको आन्दोलन गर्न खोजिरहेका छौँ त्यसले गर्दाखेरि तपाईँहरूलाई चुनौती दिन चाहन्छु फेरि पनि तपाईँहरूले छिट्टै भन्दा छिटो सदनमा छलफल गरेर मन्त्रीमण्डलमा निर्णय गरेर यदि साँच्चै पनि हामीलाई हाम्रो मागलाई स्वीकार्नुहुन्छ भने आउनुहोस् हामी वार्ता बस्न तयार छौँ होइन भने हामी फेरि पनि योभन्दा सशक्त आन्दोलनहरू क्रान्तिहरू हामी गर्नेवाला छौँ भन्ने कुराहरू राख्दै र एउटा जानकारी तपाईँले गराउन चाहन्छु यो पहिचानको आन्दोलनलाई अझ सशक्त बनाउनको लागि र यो पहिचानको आन्दोलनलाई थप सहयोग गर्नको लागि अहिले 4 बजे स्वास्थ्य मन्त्री माननीय निर्मला तावाज्यूले राजीनामा दिँदै हुनुहुन्छ त्यो पनि म तपाईँहरूले घोष गर्न चाहन्छु यो आन्दोलनलाई सहयोग गर्नको लागि उहाँले राजीनामा दिँदै हुनुहुन्छ र पार्टीले निर्णय गरिसकेको पनि म तपाईँहरूसँग उद्धृत गर्न चाहन्छु र आगामी आन्दोलनको बारेमा अवश्य पनि हाम्रो शीर्ष नेताहरूबाट आज मिटिङ बसेर छलफल गरेर हामी घोषणा गर्नेछौँ र हामी पछि हट्न चाहँदैनौँ हाम्रो रगत हाम्रो पुर्खाहरूको रगतले बनेको यो भूमि हो हाम्रो पुर्खाहरूले विश्वयुद्ध हुँदाखेरि फोकल्यान्डका टापुहरू उडाएका थिए तर हाम्रै आफ्नो राज्य माग गर्दाखेरि हामी किन नलड्ने आज हाम्रै पसिना हाम्रो करले तिरेको रकम तलब खाएर हामी माथि दमन गर्ने 82 जना सांसद र मुख्यमन्त्रीलाई तपाईँ जुन ठाउँमा बस्दै हुनुहुन्छ त्यो हाम्रो पसिनाले बनेको भवनहरू हो जुन सदन छ त्यो सदन कोसीमा बनेको सदन होइन यो किराँत लिम्बानभित्रको सदन हो त्यो हाम्रो पसिनाले बनेको सदन हो त्यहाँबाट लखेट्नु नपरोस् भन्ने कुराहरू राख्दै फेरि पनि म आफ्नो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु धन्यवाद जय पहिचान